नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालमा कङ्ग्रेस र कम्युनिस्ट लगायत पुराना शक्तिको विकल्प खोज्न थालेको लामै समय भइसक्यो। तर उनीहरूको विकल्प दिने भन्दै आएका नयाँ नयाँ शक्तिहरू स्थापित हुन सकेका छैनन्। पत्रकारिता छोडेर राजनीतिमा आएका रविन्द्र मिश्रदेखि वैकल्पिक शक्तिको बाँसुरी बजाइरहेका बाबुराम भट्टराई समेत नयाँ शक्तिको रूपमा स्थापित हुन सकिरहेका छैनन्। नेपाली राजनीतिमा नयाँ शक्तिका रूपमा उदाएको विवेकशील साझा पार्टीलाई धेरैले भारतमा आम आदमी पार्टी जस्तै नेपालको वैकल्पिक शक्तिको रूपमा अगाडि आउने अपेक्षा गरेका थिए। स्वर्गीय उज्जवल थापा नेतृत्वको विवेकशील नेपाली दल र बीबीसीका पूर्व पत्रकार रविन्द्र मिश्र नेतृत्वको साझा पार्टीले त्यति बेला प्रदेश र संसदको चुनावमा एकताबद्ध हुँदै चुनाव लडेका थिए। त्यति बेला प्रदेशको चुनावमा तुलनात्मक रूपमा राम्रो गरे पनि संसदीय चुनावमा त्यो दलले एक स्थान पनि जितेन। पछि यो दल आफै फुटको शिकार बन्यो। कुनै बेला माओवादीबाट अलग भएका बाबुराम भट्टराईले पनि नेपालमा वैकल्पिक शक्तिको आवश्यकता रहेको भन्दै नयाँ शक्ति पार्टीको स्थापना गरेका थिए। तर उनको पार्टीले सफलता प्राप्त गर्न नसकेपछि उनी उपेन्द्र यादवसँग नजिकिँदै जनता समाजवादी पार्टीमा आबद्ध भए। नेपालमा पुराना दलले धेरै आशा जगाउन नसकेका बेला नेपालको वैकल्पिक राजनीतिक शक्तिको रूपमा आशा गरिएका शक्तिहरू नै स्थापित हुन सकेनन्। विचार र सिद्धान्तभन्दा आफू स्थापित हुनका लागि राजनीतिक दल खोल्दा नेपालमा वैकल्पिक शक्ति फस्टाउन नसकेको विश्लेषकहरू बताउँछन्। अहिले पार्टी खोल्नेहरूले भन्छन् नि, यो राष्ट्रको आवश्यकता हो। आवश्यकता आफ्नो छ, आफ्नो व्यक्तिगत आवश्यकतालाई अनि चाहिँ समाजको आवश्यकतासँग, राष्ट्रको आवश्यकतासँग जोड्छ कि म आएपछि हुन्छ। त्यस्तो कुनै व्यक्ति आएर हुन्छ? यी मान्छेहरू, अहिलेका नेताहरू, यी खराब थिए र? पहिला राजनीतिमा लाग्ने बेला यिनको बलिदान कम छ र? यी खराब थिए र? मान्छे खराब वा असल भन्ने कुरा होइन, त्यो सिस्टमले तपाईँलाई खराब असल बनाइदिन्छ। त्यसो त नेपालमा राजनीतिक पार्टीको संख्या अत्याधिक भएको भन्दै नयाँ पार्टी स्थापना गर्न नहुने धारणा धेरैको छ। अहिले भएकै पार्टीबाट युवा पुस्ताले नेतृत्व पाएको खण्डमा देशको विकासले गति लिने उनीहरूको धारणा छ। सहभागितामूलक लोकतन्त्र, प्रत्यक्ष लोकतन्त्र होइन, सुशासन, समृद्धि र समावेशिताको बाटो लिनुपर्छ। त्यो बाटो लिएर त्यसरी समाजवादी केन्द्र बन्छ भने त्यसमा मेरो समर्थन हुनेछ। म त बडो खुसीले ताली पड्काएर त्यसलाई चाहिँ समर्थन गर्नेछु। तर म त्यस्तो बन्ने सम्भावना, अहिले यो जुन हल्ला भइरहेको समाजवादी केन्द्र हो त्यो चाहिँ त्यस्तो हो भन्ने मलाई लागेको छैन। वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने होडबाजीका बीचमा अहिले भने सत्ता साझेदार दल माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित मिलेर समाजवादी केन्द्र बनाउने बारेमा छलफल सुरु भएको छ। तर चर्चामा आएको समाजवादी केन्द्र पनि चर्चामा मात्रै समाजवादी हुन सक्ने विश्लेषण सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ। राज्य सत्ता सञ्चालकको रूपमा जिम्मेवारी वहन गर्ने जनादेश पाएका व्यक्तिहरू देश र जनताप्रति कुनै माया नहुनु दुर्भाग्यपूर्ण कुरा हो। देशलाई सङ्कटपूर्ण अवस्थामा पुर्याउने यिनै दल हुन्। तर पनि यिनमा अझै पनि आत्मआलोचना भएको पाइँदैन। सबैले एकअर्कामाथि दोषारोपण गर्ने प्रयासमा छन्। आफू ठिक र अरू सबै बेठिक सोच राख्ने नेताहरू आफ्नो कार्यकर्ताको नजरमा देउता होला। देशको नजरमा तिनीहरू कुपात्र नै ठहरिन्छन्। अधिकार माग्ने दलहरू आफ्नो माग छाडेर राज्य संस्थाको सुख सुविधा भोगमा रमाइरहेका छन्। अधिकारवादी पार्टीहरूको वैचारिक विचलनका कारण उसको लोकप्रियता बढ्नुको सट्टा क्षयीकरणमा पुगेको छ। आन्दोलनबाट आर्जित राजनीतिक प्रतिष्ठा कम हुँदै पार्टीको अस्तित्वमाथि नै प्रश्न खडा गरिदिएको छ। यति बेला देशको परनिर्भरता निर्बाध बढ्दै गएको छ। आकाशीयको महँगी तथा करको भारले अवसरहीन जनता तनावपूर्ण अवस्थामा रहेका छन्। खर्च थान्न नसक्ने जनताको आक्रोश श्रीलङ्काली सरकारलाई ध्वस्त गरे जस्तै यहाँ पनि नफुट्ला भन्न सकिँदैन।
तर पनि सर्वसाधारणलाई सपना देखाएर वैकल्पिक शक्ति घोषणा गर्ने र बिस्तारै पुरानै शक्तिको पदचाप पछ्याउने क्रम देखिएको छ। त्यसैकारण पनि नेपालीले वैकल्पिक शक्तिलाई पत्याउनै छोडेका छन्। यसै सन्दर्भमा हामीले आम सर्वसाधारणलाई सोधेका छौँ, वैकल्पिक राजनीतिमा कसबाट धोका भयो? पाला अहिले जति पनि अग्रज व्यक्तित्वहरू जस्तो बाबुराम भट्टराई, प्रचण्ड, केपी ओली जति पनि उहाँहरू चाहिँ एउटा सत्तामा बस्नुभयो होइन, हामीले नै उहाँहरूलाई चाहिँ एउटा पोस्ट दिएको हो भनौँ न, हामी जनतालाई नै दिए त उनीहरूलाई, हामीले जनताले चुनिएर चाहिँ तपाईँको एउटा प्रधानमन्त्रीको पोस्ट दिएको हुन्छ, त्यो दिएअनुसार उहाँहरूले जुन चाहिँ गर्नुपर्ने हो त्यति गर्नुभएको छैन भन्छु। यसको मतलब जिरो नै गर्नुभएको भन्ने चाहिँ होइन, केही गर्नुभएको छ तर गर्नुपर्ने जति छ त्यति चाहिँ गर्नुभएको छैन। र अहिले जुन तपाईँको चाहिँ हाम्रो यो काठमाडौँ महानगरपालिकाबाट चाहिँ जुन बालेन आउनुभयो, उहाँ आउँदा चाहिँ हामी प्राउड फिल गर्छौँ, हामी जस्तो एउटा भनौँ न एउटा युवाहरू जति छौँ, हामी एउटा एजुकेटेड जति पर्सनहरू छौँ, हामीले चाहिँ एकदम गर्व गर्छौँ, किनकि उहाँले अब के गर्नुहुन्छ भनेर चाहिँ उहाँले हामीले जसरी बनायो, जसरी साथ सपोर्ट दियो, उहाँले हामीले त्यो अनुसार गर्नुहुन्छ गर्नुहुन्न भनेर अब छ महिनादेखि एक वर्षसम्ममा थाहा हुन्छ। आउनुपर्छ किनभनेदेखि धेरै अगाडिदेखि यी काङ्ग्रेस र कम्युनिस्टका पुच्छर भएर तपाईँ हामीहरू पछि लाग्यौँ, तर देश जस्ताको तस्तै छ। साँच्चै अब केही हुनुपर्छ भनेदेखि चाहिँ अरू अन्य शक्तिहरू यहाँ चाहिँ उदयमान हुनुपर्छ, र नारामा मात्रै होइन कि काम गर्ने हिसाबले, जसरी धरानको मेयर हर्क साम्पाङ आफै सहभागी भएर हरेक कुरामा जसरी इन्भल्भ हुन्छ, त्यसरी नै अबको जनप्रतिनिधिहरूले हुनुपर्छ कि उहाँ अफिसमा बसेर अर्डर छाट्ने होइन, आफै सहभागी भएर काम गर्ने गरेर देखाउनुपर्छ। यो देशको कायापलट गर्ने हो भने, यो देशमा सुखी समृद्ध ल्याउने हो भने, होइन भने ढाँटेर चोरेर जे जस्तो कुरा गरेर गर्दा पनि अहिलेसम्म जसरी गरे अब त्यसरी यो मुलुक चल्नेवाला छैन र नचलोस् पनि भन्न चाहन्छु। एकदम जरुरी छ, नयाँ शक्ति नयाँ पार्टीहरू आउनुपर्छ। यी पुराना पार्टीहरूलाई हामीले थोत्रा पार्टीहरूलाई यो रुखमा बुढो रुखमा पानी हाले जस्तो यिनीहरूलाई फाल्नुपर्छ। बिलाउँदै जानुमा चाहिँ के अरे भाइ, समयले कहिलेकाहीँ साथ नदिन सक्छ, समय आउँछ तिनीहरू सबै चाहिँ अगाडि बढ्छन्। अब 123 कतिवटा पार्टी छन्, के को विकल्प खोजिरहनुपर्छ हौ? यहाँ मेन मेन पार्टीहरू काङ्ग्रेस, एमाले के भन्छन्, के पार्टी राप्रपा अग्रम बग्रम, अनि के अब दुनियाँभर खालि पार्टी नै खोलिरहने सधैँभरि किन चाहियो? हिजोको राजनीतिकरणले गर्दा देश चाहिँ यो अवस्थामा पुग्दा वैकल्पिक शक्तिको एकदम खाँचो छ, र जसरी अहिले स्थानीय चुनावदेखि नै हामी प्रश्न हुन सक्छौँ कि विभिन्न ठाउँमा, यानि कि काठमाडौँ जस्तो ठाउँमा पनि एउटा स्वतन्त्र सर बालेन शाहले चाहिँ जित्नुभएको छ, उहाँ यस्तो एउटा जनताले के चाहेको छ त? हिजोको राजनीतिक दलहरूका नेताहरू वाक्क भएर यहाँको समस्याहरूलाई उहाँहरूले समाधान र सम्बोधन गर्न नसकेको कारणले, देशलाई उन्नति गर्न नसकेको कारणले नै स्वतन्त्र व्यक्तिलाई चाहिँ अहिलेको अवस्थामा जित्दै गरेको हामीले कति ठाउँमा चाहिँ हामीले देखिसकेका छौँ। जस्तै काठमाडौँमा भयो, धरानमा भयो, हर्का साम्पाङ हो, यही कुराहरूले गर्दाखेरि चाहिँ पक्कै पनि हामीलाई वैकल्पिक शक्ति चाहिन्छ वा स्वतन्त्र रूपमा चाहिँ यसरी उड्ने व्यक्तिहरू चाहिन्छ। दर्शकवृन्द, मङ्सिर 4 गतेका लागि प्रदेश र प्रतिनिधि सभा निर्वाचन गर्न सरकारले मिति घोषणा गरे आश्चर्य नहुने निर्वाचन आयोगले यता बताएको छ। सरकारले चुनावको मिति घोषणा गर्न ढिलाइ गरिरहेका बेला आयोगले भने चुनाव हुने बताइरहेको छ। यसको मतलब आयोग ढुक्क छ कि सरकारले मङ्सिर 2 वा 4 लागि चुनाव घोषणा गर्छ भन्ने कुरामा। तर यता सरकार भने विभिन्न बहानामा चुनावको मिति घोषणा गर्न नै चाहिरहेको देखिँदैन, जसको कारण प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकार मङ्सिरमा निर्वाचन गराउने पक्षमा नरहेको आरोप लगाउन थालेको छ। निर्वाचन आयोग मन्त्री परिषद बैठकले मङ्सिर 4 गतेका लागि प्रदेश र प्रतिसभा निर्वाचन गर्ने घोषणा गरे आश्चर्य नहुने बताउँदै आएको छ। यसको मतलब आयोग ढुक्क छ कि सरकारले मङ्सिर 2 वा 4 गतेका लागि चुनाव घोषणा गर्छ भन्ने कुरामा। तर यता सरकार विभिन्न बहानामा चुनावको मिति घोषणा नै गर्न चाहिरहेको देखिँदैन। आयोगले सिफारिस गरेको मितिमा आज भोलि नै चुनाव घोषणा नगरे चुनाव गराउन गाह्रो पर्ने कुरा सरकारलाई पनि राम्रोसँग थाहा छ। तर सरकार मिति घोषणा गर्न त परको कुरा, चुनाव सार्ने षड्यन्त्रमा लागेको छ।
आउँदो क्याबिनेटको बैठकबाट मङ्सिरको 4 गते निर्वाचन हुने गरी मिति तोकियो भने यसलाई आश्चर्य नमान्दा हुन्छ। निर्वाचन आयोगले गएको 22 असारमा नै सरकारलाई मङ्सिर 2 गते चुनाव गर्न उपयुक्त हुने परामर्श दिएको थियो, तर सरकारले अहिलेसम्म पनि निर्वाचनको मिति घोषणा गर्न सकिरहेको छैन। त्यसो त प्रधानमन्त्री सरकारका मन्त्रीहरूसहित सत्तारूढ दलका शीर्ष नेताहरूले पनि मङ्सिर 1 साता चुनाव हुने भन्दै हिँड्छन् र हिँड्ने गरेका छन्, तर मिति घोषणा गर्न भने विलम्ब गरिरहेका छन्, जसले गर्दा निर्वाचन आयोगले सिफारिस गरेको समयमै वा मङ्सिरमा चुनाव हुने कुरामा शंका पैदा हुन थालेको छ। निर्वाचन अब मोटामोटी हामीले गठबन्धनभित्र कुराकानी गर्दा र प्रतिपक्षको समेत पनि मङ्सिरको 1 हप्तातिर या कार्तिकको अन्तिममा नै निर्वाचन गर्नुपर्छ भन्ने कुरा भएको छ र हामी प्रधानमन्त्री लगायत गठबन्धनमा हामीले छलफल गर्दा मङ्सिरको 1 हप्तामा हुने नै बढी सम्भावना छ। चुनाव मङ्सिरको 21 गते हुने गरी थरी घोषणा हुन्छ होला। मैले यहाँहरूको बिचमा भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूलाई भेटेको थिएँ, सोधेको थिएँ कहिले हुने हो, मङ्सिरमै हुने हो भन्नुभएको छ। त्यसो त निर्वाचन आयोगलाई चुनाव गर्न 120 दिनको समय दिनै पर्ने कानुनी व्यवस्था छ। यो त सरकारले आज भोलि नै मात्रै पनि चुनावको मिति घोषणा गरे आयोगसँग मात्र 115 दिन बाँकी रहन्छ, जबकि सङ्घीय चुनाव गर्न अब त्योभन्दा कम हुँदै गयो भने समय अपुग हुन्छ। त्यसो भए के सरकार सङ्घीय निर्वाचन सार्ने वा पर धकेल्ने खेलोमा त लागेको छैन? यता प्रमुख प्रतिपक्षी एमाले त विभिन्न बहानामा आगामी मङ्सिरमा हुनुपर्ने प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सार्ने खतरा रहेको औल्याएको छ। उसले सरकार सङ्घीय निर्वाचनलाई चैतमा सार्ने षड्यन्त्रमा लागेको आरोप नै लगाएको छ। मङ्सिरमा सङ्घीय संसदका लागि आम निर्वाचन र प्रदेश सभाहरूका लागि निर्वाचन हुनुपर्नेछ। त्यो निर्वाचन विभिन्न बहाना बनाएर पर सार्ने खतरा छ। त्यसो त आयोगले 22 असारमा नै सरकारलाई मिति सिफारिस गर्दा प्रधानमन्त्री शेरबहादुर देउवाले 4 मङ्सिरमा चुनाव गर्ने औपचारिक मिति त्यस बेला नै प्रस्ताव गरेका थिए, तर सरकार अहिलेसम्म पनि अलमलमा परेको छ। प्रधानमन्त्री स्वयंलाई पनि थाहा छ कि चुनाव गर्न आयोगलाई कति समय दिनुपर्छ भनेर, तर यस मानेमा देउवा आफै मौन बस्दा सरकारको नियतमाथि प्रश्न जन्मिएको छ। कतै मिति सार्ने खेलो त होइन भन्ने शंका गर्न कुनै आइतबार कुर्नु पर्दैन, नभए आयोग र सरकारको भेटवार्ता भएको पनि 3 साता बितिसक्दा पनि किन सङ्घीय निर्वाचनको मिति घोषणा गर्न सक्दैन सरकार? एकातिर कानून त चुनाव गराउन आयोगलाई कम्तीमा पनि 120 दिन चाहिने, अर्कोतिर 22 मङ्सिरपछि निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल सकिँदैछ। यस्तो अवस्थामा सरकारले आयोगलाई मिति घोषणा गरिदिएर निर्वाचनका लागि बाटो खोलिदिनु पर्ने हो र आयोग निर्वाचनको तयारीमा जुटिसक्नु पर्ने हो, तर सरकार अनुत्तरदायी र गैर जिम्मेवार बन्दा आयोग पनि अलमलमा छ। सत्ता स्वार्थ त्रिगडम भाग मिलानको समस्याले निर्वाचनको मिति घोषणा गर्न ढिलाइ त भएको होइन। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। निर्वाचन आयोग मन्त्री परिषद बैठकले मङ्सिर 4 गतेका लागि प्रदेश र प्रतिनिधि सभा निर्वाचन गर्ने घोषणा गरे आश्चर्य नहुने बताउँदै आएको छ। यता सरकार विभिन्न बहानामा चुनावको मिति घोषणा गर्न चाहिरहेको देखिँदैन। आयोगले सिफारिस गरेको मितिमा आज भोलि नै चुनाव घोषणा नगरे चुनाव गराउन गाह्रो पर्ने कुरा सरकारलाई पनि राम्रोसँग थाहा छ, तर सरकार मिति घोषणा गर्न त परको कुरा चुनाव सार्ने षड्यन्त्रमा लागिपरेको देखिन्छ। यता नेपालमा कङ्ग्रेस र कम्युनिस्ट लगायत पुराना शक्तिको विकल्प खोज्न थालेको लामै समय भयो, तर आजको आवश्यकता भनेको संविधानले सुनिश्चित गरेको नागरिक अधिकारसँगै सामाजिक न्याय सहितको आर्थिक विकास र समृद्ध नेपाली समाज निर्माण कार्य अबको प्रमुख कार्यभार हो। शिथिल भएको अर्थतन्त्रलाई क्रियाशील बनाउन र जनताको विकासको आकाङ्क्षालाई एकसाथ सम्बोधन गर्नु अहिलेको मुख्य आवश्यकता हो।
आज मुलुकको आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरण नै अहिलेको मुख्य कार्य भएको छ। यो चरणमा राजनीतिलाई पछिल्ला ज्ञान र विज्ञानको आविष्कारमा टेकेर विकास र समृद्धिका काम सम्पन्न गर्नुपर्छ। पुँजीवाद र राज्य नियन्त्रित समाजवादी मोडलले मात्रै यी सबै समस्याको समाधान गर्न सक्दैनन्। त्यसैले पनि त्यो भन्दा माथि उठेको वैकल्पिक चिन्तन र विचार सहितको वैकल्पिक राजनीतिक शक्ति र त्यसै प्रकारको विकासवादी चेतको राजनैतिक नेतृत्व अहिलेको मुख्य आवश्यकता हो। यी कुरालाई अब राजनीतिक दलले मनन गर्न निकै आवश्यक छ। हस् त, आजलाई कार्यक्रम ग्लोबल स्पेसल यति नै। भोलि अर्को एपिसोड लिएर आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।